आज यो हाम्रो स्मार्टन सेभर सिरिज 3.5 केबीको छ PCU हो यो एक्चुअली के प्रब्लम भनेर थाहा छैन तर अब कहिलेकाहीँ डिलिभर आउँदाखेरि के खोलेको हुन्छ भनेर कभर चाहिँ खोलेर अनि चेक गर्दैछौँ है। यो DCMCB हो 48 भोल्टको सिस्टम। DCMCB मैले अन गरेँ स्विच अन नै रहेछ। आउटपुट आयो 300 वाटको मेरो आउटपुट छ। डिस्चार्जिङ करेन्ट 7 एम्पियर रहेछ। सोलर नट एभाइलेबल। अब म यहाँबाट मेन्स कनेक्सन यो वायर दिएको छु। यो मेन्स अन गरेँ मैले है। गरिसकेपछि MCB अनै छ। वाइड रेन्जमा सेलेक्ट गरियो छैन। मेन्स आउँदैन रहेछ होइन। ल अब यसलाई रिपेयर गरेर प्याक गर्छौँ है। रिपेयर गरेर प्याक त होइन अब चेक गर्छौँ। ओके, यसको एउटा के रहेछ भने अफ गर्दाखेरि चाहिँ आउँदो रहेछ होइन। 1.8 चार्जिङ एम्पियर चाहिँ आई थिङ्क होइन होला होइन। अन गरेँ, अन गर्न बित्तिकै यो सट्टै ब्याट्री मोडमा गयो। अफ गरेपछि सिधै 1.8 देखाउँदो रहेछ भनेपछि चार्जिङमा पनि गएको छैन होइन। ल अब हेरौँ एकछिन।